लिटिल बुद्ध भनेर चर्चा कमाएका रामबहादुर बमजन यति बेला प्रहरीको नियन्त्रणमा छन् र उनीमाथि विभिन्न आरोप र लाञ्छनाहरू लगाइएको छ र ती आरोप र लाञ्छनाहरू पुष्टि हुन्छन् या हुँदैनन् कि साँच्चिकै रामबहादुर बमजन अर्थात् लिटिल बुद्धले चाहिँ गलत नै गरेको हो कि भन्ने एक प्रकारको तर्क छ। यो विषयमा अलिकति आफ्नो विचार राखिदिनको लागि मसँग हुनुहुन्छ गोपाल प्रसाई, सरियालाई स्वागत छ। नमस्ते। लिटिल बमजन यानि कि रामबहादुर बमजन यति बेला प्रहरी नियन्त्रणमा छन्, यसलाई कसरी हेर्नु भएको छ? उनीमाथि लगाइएका आरोपहरू के हो, कसो पुष्टि हुन सक्ने आधारहरू छन् कि छैनन्, कि के छ सर? हेर्नुहोस्, रामबहादुर बमजन केही समयदेखि, केही वर्षदेखि भनौँ न, उनी अलिकति फरार थिए र उनी अलिकति विवादास्पद व्यक्ति हुन्। उनको विगतमा धेरै समयदेखि जुन क्रियाकलाप हेर्दाखेरि, गतिविधि हेर्दाखेरिलाई नेपाल गभर्मेन्टले एकदम नजिकबाट निहालिरहेको थियो। त यहाँ सबभन्दा ठुलो कुरा के छ भने, रामबहादुर बमजमलाई राइज गराएकोले एउटा सम्मान्य युवक होइन लाई चाहिँ लिटिल बुद्ध, बुद्धको नव अवतार भनेर प्रचार गरियो। अनि अब केही समयपछि अहिले उनलाई चाहिँ हिजो एउटा देवत्वकरण गरियो, आज राष्ट्रियकरण गरिँदैछ। यो किन? सबभन्दा ठुलो चाहिँ गम्भीर प्रश्न यहाँ हो। हिजो जसले चाहिँ उनलाई चाहिँ लिटिल बुद्ध बनायो नि, एउटा रामबहादुर बमजनलाई चाहिँ लिटिल बुद्ध बनाएर स्थापित गरो, त्यही शक्तिले भनौँ, त्यही तत्त्वले आज उनलाई चाहिँ राष्ट्रियकरण गरिरहेछ। हो, उनी सामान्य एउटा विवादित मान्छे हुन्, यहीँ आएर चाहिँ कहिले चाहिँ आगोमा तपाईँ गर्ने, कहिले के गर्ने, कहिले ऊ गर्ने, होइन, उनको जो एउटा भौतिक विलासितापूर्ण जीवन पनि मिडियामा आयो, यी सबै कुरा हुँदा हुँदै पनि हिजो उनलाई देवत्वकरण गरेर बुद्धको नव अवतार बनाइयो, होइन, कोरियातिर, फिलिपिन्सतिर, जापानतिर ती उनको प्रचार क्रेज यति थियो नि, होइन, नेपालमा त त्यति थिएन त, त्यतापट्टि धेरै थियो, बुद्धको अर्को अवतार हो अब भनेर चाहिँ प्रचार गर्थे त्यहाँका मिडियाहरूले। भने आज त्यसलाई चाहिँ यो 5-7 वर्षैको अवधिमा अहिले चाहिँ फेरि राष्ट्रियकरण गरियो, चाहिँ ऊ चाहिँ बलात्कारी हो, ज्यानमारा हो, ऊ हो, तिनजना मान्छेलाई चाहिँ उनले चाहिँ बेपत्ता पारिएको छ भनेर, होइन, यी सबै कुराहरूको त अब छानबिन प्रहरीले गर्छ नि अदालत। अब यो कुरा चाहिँ प्रहरीले अदालतमा मुद्दा दायर गरेपछि अदालतमा विचाराधीन भएको मुद्दामा धेरै बोल्नु उपयुक्त हुँदैन, होइन, चत्तै कुरा बाहिर आइ नै हाल्छ। अब रामबहादुर बमजमको कुरा भएर होइन, एउटा रामबहादुर बमजनलाई लिटिल बुद्ध कसले बनायो र लिटिल बुद्धबाट फेरि रामबहादुर बमजन कसले बनायो, त्यो शक्तिको चाहिँ, त्यो तत्त्वको चाहिँ पहिचान गर्नु जरुरी छ। यहाँ चाहिँ कुनै एउटा यस्तो शक्ति छ जो चाहिँ एकैछिनमा कसैलाई देवता बनाइन्छ, अर्को चाहिँ त्यसलाई राक्षस बनाइन्छ आफ्नो स्वार्थ पुरा नगर्ने बित्तिकै, यसको चाहिँ छानबिन हुनुपर्ने, यसको चाहिँ यो निष्क्रिय हुनुपर्ने जरुरी छ। जस्तै उनीमाथि लगाइएका आरोपहरू त निराधार छन्, पुष्टि हुन सक्दैन, यो चाहिँ पश्चिमा क्रिश्चियनहरूको एउटा राजनीतिक तिगडम हो भन्ने पनि कतिको आइरहेको छ। अब उनीले जसरी निराहार व्रत बसे, 72 घन्टासम्म त नेसनल जियोग्राफिक सिएनएन जस्ताको क्यामेराहरू बसेर 1 सेकेन्ड पनि नटुटाइ खिचिएको र प्रमाणित गरिएको छ उनी निराहार ध्यान बसेको, होइन, यो हिसाबले चाहिँ अब नेपालमा चाहिँ नि क्रिस्चियनिटीलाई चाहिँ बढाउन सकिँदैन, उनले चाहिँ त्यहाँ भएका आदिवासी मूलवासीहरूलाई चाहिँ बुद्ध धर्मतिर नै लाग्न प्रेरित बनाउने भयो, यो कारण उनीमाथि केही न केही कतै न कतै लाञ्छना लगाएर फसाउनुपर्छ भन्ने मनसायले तिगडम गरेर अहिले फसाइएको हो। उनीमाथि लगाएका आरोप चाहिँ निराधार छन्, प्रमाणित हुन सक्ने आधार छैन पनि भन्छन् त सर, के हो यो? हेर्नुहोस्, मलाई के लाग्छ भने, एउटा व्यक्तिले कसैलाई, हाम्रो जनजाति आदिवासीहरूलाई क्रिश्चियन बनाउने पनि होइन, कसरी रोक्न सक्ने पनि होइनन्। केही मान्छेहरू भएका छन्, यहाँ सबै मान्छेहरू जनजातिहरू क्रिश्चियन पनि भएका छैनन्, सबै आदिवासीहरू क्रिश्चियन पनि भएका छैनन् र हुनेवाला पनि छैन। तर तर छ नि, तर पछिल्लो समय नेपालको गाउँ गाउँमा जुन दूर दराज रिमोट एरियामा अथवा बाइबल बोकेर क्रिस्चियन समुदायका मान्छेहरू धर्मको प्रचार गर्दै हिँडेको त सत्य हो नि, त्यो कुरा सत्य हो, प्रचार गर्यो, अरू कुनै धर्मले प्रचार गरेको छ? हिन्दूले हिन्दू बनिदिनुहोस्, यो धर्म आइदिनुहोस्, बुझ्नुहोस् भनेर कहीं प्रचार गरेको छ? किराँतले गरेको छ, बुद्धले गरेको छ, छैन नि, तर क्रिस्चियनले चाहिँ त्यो गरेको छ नि, गरेको छ, तर त्यो कुरामा कुनै दुई मत भएन, होइन,
तर मेरो कुरा के भने एकजना रामबहादुर बमजनलाई चाहिँ कृषि नीतिले पश्चिमी राष्ट्रले लागेर फसाए भन्ने कुरा उनको पनि अलिकति विवादस्पद छवि पहिलेदेखि हो। अब जे छ त्यो त अदालतमा विचाराधीन भएको हुनाले अदालतले आफ्नो कुरा राखिहाल्नेछ, सबै कुरा तथ्य तथ्य बाहिर आइ नै हाल्छ होइन। धर्म प्रचार कृष्णले गरेका छन्, योमा कुनै दुई मत छैन, तर यो कुरा होइन कि एउटा रामबहादुर बमजनलाई चाहिँ त्यही सबै सारा पश्चिममा कृषि लागेर पक्राउ पऱ्यो भन्ने कुरा चाहिँ त्यसमा धेरै ठुलो होइन। उनले गर्दाखेरि बौद्ध धर्मको अलिकति प्रचार प्रसार भइरहेको थियो, नेपाललाई फेरि पनि एउटा धार्मिक हब बनाउन सकिन्थ्यो, विदेशी पर्यटकहरू उसैलाई प्रमोट गरेर उसैलाई देखाएर विदेशी धेरै धार्मिक पर्यटकहरू ल्याउन सकिन्थ्यो, नेपालले धेरै आय आर्जन गर्न सक्थ्यो भन्ने पाटो पनि छ के होइन। अब होइन धार्मिक पिलग्रिम टुरिज्मको त विकास संसारमा धेरै ठाउँमा भएकै छ होइन। मान्छे किनभने संसारभरका मुस्लिमहरू चाहिँ मक्का मदिना जान्छन् होइन, क्रिस्चियनहरू चाहिँ के अरे इटालीमा जान्छन् होइन, बुद्धिस्टहरू लुम्बिनी आउँछन् जान्छन्, बुद्धिस्टहरू लुम्बिनी जान्छन्, यहाँ हामी मानि पशुपति नाथमा आउँछन् संसारका हिन्दूहरू। यो धार्मिक पर्यटनको त सम्भावना जहाँ पनि छँदैछ, तर त्यति मात्रै कुरा के भने एउटा लिटिल बुद्ध जो भनिने जो रामबहादुर बमजनलाई चाहिँ पक्राउ गराएर चाहिँ यहाँ चाहिँ एउटा व्यक्ति पक्रिने बित्तिकै अब सबै हामी यहाँ चाहिँ के अरे क्रिस्चियन नीतिको भोलि चाहिँ महामारी यहाँ चाहिँ पुरा हुने, यो देशै क्रिस्चियन हुने, सारा आदिवासी जनजाति क्रिस्चियन हुन्थे उनले रोके भन्ने कुरा चाहिँ होइन। एउटा व्यक्ति त्यति ठुलो कारक हुँदैन होइन। अर्को कुरो त अहिलेको जमानामा कोही मान्छे कोही व्यक्ति भगवान् अथवा साक्षात भगवान् हुन्छन् भन्ने नै भ्रम हो, तर उनले दिएको दर्शन उनले दिएको विचार चाहिँ भगवान् हुनसक्छ भन्ने होला नि त होइन। मान धर्म भनेको मान्छेको नितान्त निजी कुरा आस्थाको कुरा हो होइन, त्यो ठिक छ, आफ्नो आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार सर नि सर। जस्तो हामी रजनीशलाई पढ्छौँ नि, रजनीश त भगवान् त होइनन्, तर उनको विचार दर्शन त आधुनिक उसको संसारमा मानव लोक कल्याणकारी छ नि त होइन। मार्गदर्शनको जुन छ उनको त्यो त शान्तिको लागि प्रेमको लागि त धेरै ठुलो कुरा छ नि त, त्यति मात्रै कुरा हो। अब यो अदालत अब उनी पक्राउ पर्नुको कारण चाहिँ के हुनसक्ला त होइन। उनको अलिकति पहिलेदेखि अलिक विवाद मैले भने विवादको कुरा हो उनको चाहिँ बारे त्यो धेरै चाहिँ एउटा चाहिँ बाल यौन दुराचारी गरेको उहाँको गरेको तिनजना कति मान्छे त बेपत्ता पनि पारेका छन् आश्रमबाट आनीहरू बेपत्ता बनाएको भन्ने आरोप यी कुराहरू छन्, त्यसले गर्दा यिनको छानबिन गर्नलाई होला केही ठाउँ कानुनी उनको विरुद्धमा उजुरी परेको थियो उजुरी परेको थियो त्यसलाई छानबिनको लागि छलफलको लागि अनुसन्धानको लागि पुलिसले बोलाएको। किनभने एउटा कुरा त उनी जस्तो मान्छेले किन बार बार लुकेर हिँडे किन भागे होइन, उनले आफ्नो कुरा अभियोग लगायो भने म निर्दोष छु म माथिको अभियोग छानबिन होस् भनेर अगाडि आउनुपर्ने राज्यलाई सहयोग गर्नुपर्ने नि। उनी चाहिँ इन्डियातिर लुक्ने कहिले कता लुक्ने त्यसले गर्दा सङ्ख्याको घेरा बढेर गयो नि त, त्यहाँ केही छ होइन। नभए निर्दोष मान्छे त भाग्दैन लुकेर हिँड्दैन नि होइन। अब यी मान्छेले भन्छ नि अहिले 3 करोड रुपियाँ छ यति रुपियाँ, यो सामान्य कुराहरू कसैले भक्तजनले दिन पनि सक्छ ऊ हुन्छ। अहिलेको समयमा 3 करोड रुपियाँ भनेको त्यसले ठुलो अर्थ राख्दैन भन्छ, त्यो पैसा भेटेको चाहिँ नर्मल कुरो हो, त्यो साधारण कुरा हो पैसा भेट्यो भन्ने कुरा होइन। अब त्यो पैसाको स्रोत के होला, त्यो कहाँबाट आयो, त्यसको पनि अनुसन्धान होला छानबिन होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब भक्तजनले दिएको पनि हुनसक्छ हो होइन, भक्तजनले आफ्नो गुरुहरूलाई दिएको पनि हुन्छ, चढाएको हुन्छ, भेटी चढाएको पनि हुनसक्छ, त्यतापट्टि म जान चाहन्न। तर अहिलेको समयमा तर उनले चढ्ने गाडी जफत गरियो भन्ने सुन्नमा आयो, यो यथार्थ हो कि होइन? होइन होला, त के हो प्रहरी प्रशासनले जाने कुरा हो, गाडी त होला, गाडी भनेको अहिलेको समयमा सामान्य कुरा हो, त्यतापट्टि म धेरै कुरा अलिकति जोडिहालेँ। जसरी रामबहादुर बमजनको घरमा छापा मारेर 3 करोड नगद केही विदेशी मुद्रा लगायत केही भेटियो, र यस्तै छानबिन गर्ने हो भने यहाँका यी नेताहरूको घरमा होइन विभिन्न जे काण्डहरू मच्चिएका छन् नि उनीहरूको घरमा त त्योभन्दा बढी भेटिन सक्छ। नेताको घरमा त अरब हुने करोड त अहिले कुरै छैन नि, देशलाई खरबौँ घाटा पार्ने अनि आफू करबौँ अरबमा कमिसन खाने यी नेताको त के नालीबेली कुरा गरेर साध्यै छैन नि। नेपालका नेता भन्दा त के अरे इदी अमिन भन्दा पनि महाभ्रष्ट भइहाल्यो नि। अब इदी अमिन भन्दा पनि कठोर महाभ्रष्ट छन् नेपालका नेता। जस्तै छ नि जस्तै रामबहादुर बमजन अर्थात् कथित धर्मगुरु पनि भनिन्छ अहिले त होइन, लिटिल बुद्ध भनेर, ती कथित धर्मगुरुको घरमा छापा मार्न सक्ने हिम्मत हुनेहरूले यी नेताहरूको घरमा किन छापा मार्न सक्दैन? नेताको घरमा कसले छापा मार्ने? सिआइबी भन्छौँ, सिआइबी भनेको त्यो गृहमन्त्रालय अन्तर्गत रहेको संस्था होइन। उसले के गृहमन्त्रीको विरुद्ध जान्छ? भुटानी काण्ड केसमा गयो, ललिता निवासमा गयो होइन,
त्यहाँ किरण बज्राचार्य चाहिँ पथमती गरेर प्रधानमन्त्रीको चाहिँ हातबिन्ती गरेर त्यहाँ थम तपाईँ के डिसमिस गरेर त्यहीँ बसिन् कि बसिनन् होइन सिआइबीको प्रमुख है अरू कसैको छानबिन भयो अहिलेसम्म भएको छ कुनै भन्नु त एउटा ठुलो भ्रष्टाचार काण्ड सिआइबीले पत्ता लगाएको छ सामान्य यसो सोसियल क्राइम गरेको छ तर आर्थिक कुरामा सिआइबी अहिलेसम्म सफल भएको मैले देख्दिनँ है होइन चुन काण्ड के भयो त डिसमिस भएन 33 किलो चुन के भयो 100 किलो चुन चाहिँ 100 किलो पक्रिन्छ अनि यहाँ आउँदाखेरि 60 किलो हुन्छ पक्र्दाखेरि चुन पक्रिन्छ भरे त्यो चाहिँ बाटोबाट आउँदाखेरि आउँदा पित्तल बन्छ भने पक्र्दा चुन हुन्छ अनि भरे जब प्रहरी कहाँ आएर छानबिन गर्दा त्यो पित्तल भएर निक्लिन्छ ठिक छ अब अन्त्यतिर पनि छु जसरी जहाँसम्म मलाई लाग्छ कृष्णगिरी या समथिङ के हो है उता चतराको जस्तै उहाँ धर्म एकजना धर्मगुरुलाई पनि यस्तै आरोप लागेको थियो होइन यस्तै बलात्कारको आरोप लागेको थियो ती धर्मगुरुले पछिबाट अदालतबाटै अथवा निर्दोष बनाइयो अथवा निर्दोषावधि गराइयो अथवा निर्दोषै थिए के थिए तर अहिले निर्दोष भएर बाहिरै छ अब यसैको नजिरमा लिटिल बुद्ध भनिने रामबहादुर बमजन पनि छुटलान् अथवा चाहिँ उनलाई चाहिँ जेल सजायमै अथवा कारागारमै थुन्ने हुन् कि के होला सर अब त कानुनी प्रक्रिया के छ कानुनी प्रक्रियामा छ त्यसले गर्दाखेरि अहिले नि कानुनलाई प्रभावित पारेर अदालतले निर्णयलाई उ गरेर यही होला भन्न सकिँदैन त्यो त अब सम्मानित अदालतले निश्चय नै उचित समयमा फैसला गर्ने नै छ होइन जस्तो अब उहाँ चतराको धर्मगुरुको कुरा गर्नुभयो होला उनीमाथि बलात्कारको आरोप थियो जिल्ला अदालतले उनलाई सफाइ दिएको छ र सायद मलाई लाग्छ अब पुनरावेदन पनि गरेको होला अब अन्तिम अदालतको फैसला आउनु त बाँकी छ होइन अब यिनको पनि त्यही हो जिल्ला अदालती प्रक्रिया भएको हुनाले अहिले अदालतलाई प्रभावित पार्ने कुरा गर्नु अदालती प्रक्रियाबारे बोल्नु उपयुक्त हुँदैन त्यसले गर्दा म धेरै कमेन्ट गर्न चाहन्न हस् थ्याङ्क यू सर ल धन्यवाद